सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत जनाउँदछु र विशेष गरेर म यस समय अहिले रोङचुङ ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 2 को जुन चाहिँ यो जल जीवन मिसनको काम भइरहेको छ अनि उक्त स्पोर्टमा म यस समय आएको छु र यस ठाउँमा कस्तो किसिमले कार्य हुन्छ यो कुरो जान्नु अति नै आवश्यकता रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो सिन्कुनाको अधीनस्थ यो जमिन हो अनि जुन ठाउँमा चाहिँ अहिले जत्रो नापको यो ट्याङ्की बनिन्छ अनि उक्त नापको ट्याङ्की बनाउने ठाउँमा चाहिँ यस समय कटिङहरू गरिरहेको छ र यहाँ मसिना भाइहरूले कार्य गरिरहेको छ र धेरै ठाउँमा अहिले जुन चाहिँ जल जीवन मिसनको काम भइरहेको छ सठिक भएको छैन भन्ने सुन्नमा आएको छ अनि रुङचुङ ग्राम पञ्चायतको मात्र अहिले वार्ड नम्बर 5 चाहिँ 36 हाइड्रेन बनिसकेको छ अनि यही कुरो सुन्नमा आएको छ अनि जुन हाइड्रेन चाहिँ अहिले झोडी अथवा झारहरूले पुरिसकेको अवस्थामा छ त्यो ठाउँमा लेउै लेउ परेको अवस्थामा छ र सरकारले राम्रो प्रोजेक्ट लन्च गरिदिएको छ अनि यो प्रोजेक्ट चाहिँ आज ग्रामवासीको जनताको आम मानिसहरूको सुविधाको निम्ति तर अहिले विशेष गरेर यो काम हुँदाखेरि कतिवटा ठाउँमा सठिक भई रहेको छैन यो कुरो हामीले सर्वविधि भएको कुरो हो यस कारणले गर्दा म स्वयं आज हाम्रो यो रोनचुङ जिपी भएको कारणले गर्दाखेरि अनि रोनचुङ जिपी वार्ड नम्बर 2 को म स्वयं एउटा यहाँको नागरिक भएको कारणले गर्दाखेरि म यसको जायजा लिनको निम्ति म यसमा आएको छु र तपाईँले देख्न सक्नुहुन्छ काम भइरहेको छ र अहिले एकदमै यस कामलाई काम गरिरहेको अवस्थामा छ तर अब यो पानीको मेन कुरो चाहिँ पानीको सोर्स चाहिन्छ अहिले पञ्चायतबाट पनि धेरैवटा ठाउँमा यसरी ट्याङ्कीहरू बनाएको छ तर यो ट्याङ्कीहरू बनाउँदा बनाउँदा पनि आज त्यो ट्याङ्की चाहिँ आज बनिसके पनि रित्तो अवस्थामा रहेको छ अनि त्यो ट्याङ्कीबाट पानी कहिले पस्ने र त्यो पानी कुन चाहिँ मुहानबाट ल्याउँछ अनि यो पनि एउटा ठुलो प्रश्नचिह्न रहेको छ अनि यहाँ ट्याङ्की बनाउने मात्रै काम भइरहेको छ तर ट्याङ्की बनाए पश्चात चाहिँ आज त्यहाँबाट कसरी यसरी जनताले चाहिँ त्यो पानी चाहिँ सठिक रूपमा पाउनुपर्ने हो अनि हर घर जल योजना प्रत्येकको घरमा चाहिँ आज कसरी चाहिँ पानी पुग्नुपर्छ भन्ने एउटा यो राम्रो सरकारको योजना हो तर यो अनुरूप कार्य नभइरहेको धेरैवटा ठाउँमा हामीले सुन्न सकिरहेको थियौँ र केही ग्रामवासीहरूको यस ठाउँमा गुनासो पनि रहेको कारणले गर्दाखेरि आज म यो ठाउँमा आउन बाध्य बनेको छु र यस ठाउँमा सठिक ढङ्गमा आज सबैको सरसल्लाह अनुसार भएको छैन भन्ने जनगुनासो रहेको छ र यस विषयलाई मैले माथि उठाएर कुनै पनि किसिमको एउटा प्रोपोगान्डा गर्नु खोजेको होइन तर कतिपय ग्रामवासीको भनाइअनुसार चाहिँ हामीलाई कुनै सरसल्लाह छैन अनि हामीसँग बातचित भएको छैन यहाँ भइरहेको छ र एउटा सभा हुनुपर्ने बातचित हुनुपर्ने तर यहाँ चाहिँ अहिले सडक सुटुकै कार्य भएको छ भन्ने सुन्नमा आएको कारणले गर्दाखेरि आज म स्वयं यस ठाउँमा आएर बातचित अथवा यस ठाउँमा कस्तो किसिमको कार्य भइरहेको छ यो विषयमा म तपाईँलाई देखाउनु यसरी बाध्यता बनेको छु र धेरैपल्ट आज हामीले जुन चाहिँ एउटा गाउँको विकासको निम्ति आएको प्रोजेक्टहरू हुन्छ त्यसलाई नजरअन्दाज गर्ने गर्दाखेरि चाहिँ आज हामीले आएको ती सहुलियतहरूबाट हामी वञ्चित पनि बनिरहेको छौँ र अहिले हेर्न सक्नुहुन्छ यहाँ मसिना भाइहरूले मात्रै यहाँ काम गरिरहेको छ र यो फिल्डमा अहिले कोही पनि मैले देख्न सकिरहेको छुइनँ सायद यता कता उहाँहरू छरेर बसेको हुनसक्छ यस कार्यलाई हेर्ने व्यक्तिहरू र निश्चय पनि उहाँहरूसँग भेट्यो भने उहाँसँग बातचित गर्नेछु र यो चाहिँ हो रोङचुङ ग्राम पञ्चायत अन्तर्गत वार्ड 2 को निम्ति जुन चाहिँ एउटा वाटर ट्याङ्क यहाँ निर्माण हुन लागिरहेको छ अनि यसै ठाउँमा म आएको छु अनि यो चाहिँ हो सिन्कुना अधीनस्थ यो जमिन अनि जुन ठाउँमा चाहिँ अहिले सिन्कुना डिपार्टमेन्ट सायद एनओसी पाएर हुनसक्छ यो काम अहिले भइरहेको छ र सुन्नमा आउँदाखेरि यो कतिको डिप जान्छ कस्तो किसिमले कार्य हुन्छ भन्दाखेरि यी भाइहरूले पूर्ण रूपमा बताउन सकिरहेको छैन र जुन चाहिँ आज गाउँ विकासको निम्ति सरकारद्वारा असल प्रोजेक्टहरू आज हर घर आज प्रत्येक घरमा चाहिँ नल होस् अथवा कल होस् त्यहाँबाट पानी आओस् भनेर सरकारले दिएको छ अनि यति हुँदाहुँदै पनि आज लापरवाहीको साथमा आज काम गर्ने हुँदाखेरि कारणले गर्दाखेरि चाहिँ आज प्रायः चाहिँ आज ट्याङ्की मात्रै बनाएको अवस्थामा छ अनि त्यो ट्याङ्की पनि यस्तो अवस्थामा छ कि जुन ट्याङ्कीभित्र चाहिँ आज मच्छरहरूले आज फुल पारेर अनि मच्छरहरूको एउटा खानी भएको अवस्थामा पनि रहेको छ ट्याङ्की बनिएको छ अनि यो सरकारले के चाहिँ ट्याङ्की मात्र दिएको हो कि
वा त्यो ट्याङ्कीमा लगाउने पानीको पनि बन्दोबस्त गरिदिएको छैन, त्यो विषय पनि आज हामीले सोधपुछ गर्नु अति नै आवश्यकता रहेको छ। किनभने धेरैपल्ट आज हामीले गाउँभरि ट्याङ्की मात्र बनाएर त्यसबाट कुनै पनि फलिफप अथवा कुनै पनि फाइदा हुने सक्ने छैन। अनि माथि हाम्रो यो 36 हाइड्रेन्ट बनिएको कुरा सुन्नमा आएको छ, मैले ग्राम पञ्चायत प्रधानसँग पनि बात मार्दाखेरि, तर त्यो ठाउँमा पनि अहिले हाइड्रेन्ट मात्रै बनिएको छ, त्यहाँ कुनै पनि किसिमको पानीको सरवा छँदै छैन अथवा पानी सप्लाई गर्ने ट्याङ्की नै नभएको कारणले गर्दा अब यहाँबाट पानी ल्याउनु पर्यो भने पनि कमसेकम 10 किलोमिटर टाढो रम्बी खोलाबाट ल्याउनु पर्ने एउटा आवश्यकता एउटा मोटामोटी अन्दाज लगाउँदा त्यहाँबाट ल्याउनु पर्ने हुन्छ। तर त्यसलाई कस्तो किसिमले जडान गर्छ र फिल्डमा अहिले कन्ट्र्याक्टर साहबहरू देखेको छैन, अनि यसको साथसाथमा गाउँको केही जनगुनासो पनि रहेको छ कि आज कुनै पनि सल्लाह भएको छैन, अनि केही आम मानिसहरू मिलेर यहाँ केही व्यक्तिहरू मिलेर यो बनाएको हो भन्ने कुरा आएको छ। अनि भोलिको दिनमा यहाँबाट यो ट्याङ्की राम्रो बनेन, यो ट्याङ्कीमा कति ग्यालन अथवा कति लिटर पानी जाने यो बनिन्छ र भोलिको दिनमा यहाँबाट केही कुरो असुविधा भयो भने आज ग्रामवासी त्यस्तो समयमा चाहिँ ग्रामवासीमा चाहिँ कुनै पनि किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङ कुराहरू पनि उत्पन्न हुन सक्ने आशंका भएको कारणले गर्दा र केही ग्रामवासीहरूले मसँग यसरी गुनासो पोखाएको कारणले गर्दाखेरि र म तपाईँहरूसँग छ केही समयपछि मिडियामा पनि आएर हामी यो विषयमा बोल्छौँ भन्ने कुरो मसँग गरिरहेको थियो र अहिले म फिल्डमा आएर के कस्तो छ भनेर यस विषयमा जानकारी लिन मलाई पनि एकदमै आवश्यकता पर्यो, किनभने गाउँमा विकास आएको छ र विकास कसरी भइरहेको छ र यसलाई कसले निगरानी गरिरहेको छ र यस्तो ठाउँमा आएर चाहिँ यसलाई कुन ढङ्गमा अनि कुन चाहिँ प्रोपोर्सनमा काम गर्नुपर्ने हो अनि यहाँ एकजना निगरानी गर्ने व्यक्ति पनि हुनु अति नै आवश्यकता छ। अब यहाँ बोलेर थाहा कोन कोन है इधर फोन किया था क्या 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 बोला वो हाँ बाद में आएगा कौन है वो नीचे पे कौन कौन कहाँ नीचे इधर नहीं है सुन्नुहोस् तपाईँले सुन्न सक्नुहुन्छ यहाँ एकजना व्यक्ति जसको निगरानीमा काम हुँदैछ भनेर सुन्नमा आएको छ, तर यो ठाउँमा चाहिँ छैन, अब यस ठाउँमै नै होइन दुसै जग्गा भए र तपाईँले देख्न सक्नुहुन्छ र हामी ग्रामवासी पनि मिलेर चाहिँ यो ठाउँमा चाहिँ कस्तो किसिमले काम गर्नुपर्छ सबै ग्रामवासी एक हुनुपर्छ, किनभने यो सरकारबाट आएको सहुलियतको कुराहरू हो अनि यसलाई चाहिँ हामीले चाहिँ यो जुन चाहिँ एउटा मौका आएको छ प्रत्येक घरमा चाहिँ पानी पुग्न सकोस् अनि त्यसै पनि सिन्कोनामा अहिले पानीको हाहाकार भइरहेको छ र चैत वैशाखको समयमा झन् सिन्कोनामा एकदमै पानीको हाहाकार हुन्छ अनि सिन्कोना प्लान्टेसनले जुन चाहिँ पानी प्रोभाइड गरेको छ अनि त्यो पानी पनि एकदमै हाहाकार हुने गर्दछ, तर त्यसको साथसाथमा अहिले जुन चाहिँ जल जीवन मिसन अन्तर्गत अहिले कार्य भइरहेको छ अनि यसलाई सठिक रूपमा हामीले मार्गदर्शन गरेर सबैको सरसल्लाहको साथमा हामीले कार्य गऱ्यो भने चाहिँ अति नै राम्रो हुने म तपाईँलाई जानकारी गराउँदछु, किनभने हामीले जुनै पनि काम गर्छौँ भने चाहिँ हामीले यो आउने कमसेकम 30-40 साललाई हामीले ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ र यस कारणले गर्दाखेरि यहाँ मनमुटाउ कुरा नहोस्, कुनै पनि किसिमको असुविधाको कुरा नहोस् र एउटा गाउँको निम्ति एउटा विकासको निम्ति काम आएको छ अनि प्रत्येकको घरमा पानी पुग्नुपर्छ अनि जुन चाहिँ मिसन छ यो मिसन चाहिँ आज सम्पूर्ण ग्राम वासीले अनि त्यसको साथसाथमा चाहिँ यस कामलाई जुन यसरी एजेन्सीले यसरी हातमा लिएको छ अथवा जुन कन्ट्र्याक्टरले यसलाई हातमा लिएको छ अनि उहाँ पनि आएर यस ठाउँमा सुपरभाइज गर्नु अति नै आवश्यकता रहेको म तपाईँलाई जानकारी गराउँदछु र अघि मात्र एउटा जानकारी पाएअनुसार यस्तै एउटा ट्याङ्की बनाउने ठाउँ चाहिँ जुन ठाउँमा आज मानिस केही मानिसहरूले त्यस ठाउँको निरीक्षण गरेर त्यो ठाउँको निम्ति पास गरेका थिए अनि त्यो ठाउँ चाहिँ वास्तवमा लुज मामला अनुसार चाहिँ त्यो ठाउँमा गर्नु हुँदैन भनेर चाहिँ त्यो ठाउँबाट पनि अलिकति अर्को एउटा ठोस ठाउँमा सारेको कुरा पनि जान्नमा जानकारी आएको छ र तपाईँले देख्न सक्नुहुन्छ यो तल जुन चाहिँ एउटा हाइवे देखिरहेको हुन्छ यो चाहिँ स्टेट हाइवे अनि यो चाहिँ स्टेट हाइवे हो अनि यो स्टेट हाइवे जुन हाइवेले चाहिँ सिधै रम्बी नेसनल NH10 यसले जोडेको छ अनि त्यसको साथसाथमा चाहिँ यस बाटो भएर खरसाङ सिलगढी दार्जिलिङ पनि जान सकिन्छ र अहिले यो जुन चाहिँ ठाउँमा म स्पटमा आएको छु यो स्पटमा आउँदाखेरि यस ठाउँमा निगरानी गर्ने व्यक्तिहरू कोही पनि छैन तर यहाँ जति पनि मसिना भाइहरूले यहाँ काम गरिरहेको छ ढुङ्गाहरू बोकिरहेको छ सरसामानहरू आइरहेको छ तर यहाँ आएर यहाँ जसले चाहिँ यस कामलाई निगरानी गरिरहेको छ अनि उक्त व्यक्तिसँग भेटेर बातचित गर्नुपर्ने आवश्यकता थियो तर यस ठाउँमा उहाँ हुनुहुन्न भन्ने हुनुहुन्न रहेछ र कहीँ कतै गएको छ भन्ने सुन्नमा आएको छ र तपाईँले देख्न सक्नुहुन्छ कामको निम्ति अहिले सरसामानहरू आइरहेको छ यहाँ भटाभट ढुङ्गाहरू झार्ने काम पनि भइरहेको छ र तपाईँले देख्नुहुन्छ यो स्टेट हाइवे हो अनि जो चाहिँ राष्ट्रिय राजमार्ग 10 जोडिएको छ अनि यसै ठाउँमा चाहिँ अहिले
जल जीवन मिशन अन्तर्गत यहाँ ट्याङ्की बनाउनुको निम्ति चाहिँ अहिले फाउन्डेसनको काम भइरहेको छ र तपाईँलाई म फेरि पनि पूर्ण रूपमा यो देखाउन लागिरहेको छु। यो भयो स्टेट हाइवे अनि यसकै केही माथि मात्र अहिले यो ठाउँमा चाहिँ जल जीवन मिसनको काम भइरहेको छ, ट्याङ्की बनाउने काम भइरहेको छ। र तपाईँलाई फेरि पनि म यहाँबाट बताउन चाहन्छु कि आज केही मानिसहरू ग्रामवासीहरू चाहिँ आज कुनै पनि किसिमको एउटा विशेष सरसल्लाह भएको छैन भनेर केही व्यक्तिहरूले टिका टिप्पणी पनि गरिरहेको थियो अनि जसको कारणले गर्दाखेरि चाहिँ अहिले म पनि साँच्चै यो ठाउँमा कस्तो किसिमले काम भइरहेको छ, म स्वयं पनि अहिले यही गाउँको यही छेउको भएको कारणले गर्दाखेरि अनि म समयलाई पनि यस ठाउँमा बनिँदैछ भन्ने कुनै पनि जानकारी अहिलेसम्म भएको पनि छैन। तर सिधै अब यो ठाउँमा काम भइरहेको देखियो अनि त्यसको साथसाथमा केही ग्रामवासीहरूको जनगुनासो पनि सुनियो र यहाँबाट कस्तो किसिमले जल जीवन मिसनको काम हुन्छ र यसलाई कसले डाइरेक्सन गरिरहेको छ, कसको पहलमा भइरहेको छ, कसरी भइरहेको छ भने अति नै महत्त्वपूर्ण कुरो रहेको छ र यस कुरोलाई हामीले विशेष गरेर ध्यानमा दिनुपर्ने आवश्यकता छ। गाउँको विकासको निम्ति प्रत्येक व्यक्ति हर घरमा चाहिँ आज जल अथवा पानी पुर्याउनुको जुन चाहिँ एउटा मिसन यहाँ खडा भएको छ अनि यो मिसनलाई चाहिँ आज सम्पूर्ण ग्रामवासी मिलेर त्यसको साथसाथमा कन्ट्र्याक्टर साथसाथमा जति पनि यहाँ काम गर्ने मिस्त्री हुन्छ सबै मिलेर चाहिँ यसलाई चूडान्त रूप लिन दिनपर्ने आवश्यकता हामी देख्दछौँ र कामको निम्ति भटाभट यहाँ सरसामानहरू आइसकेको छ र तपाईँले देखिराख्नु भएको छ र यो विकासको निम्ति आएको अनि यो विकास चाहिँ यसरी रोकिनु हुँदैन तर जस्तो नापमा यो विकास आएको छ त्यसलाई सठिक ढङ्गमा हामीले प्रयोगमा ल्याउनु अति नै आवश्यकता रहेको छ र धेरै ठाउँमा आज जल जीवन मिसन काम ठिक भएको छैन भन्ने कुरा पनि हामीले सुनिरहेको छौँ। त्यो सबैलाई सर्वविदित भएको कुरो हो अनि हाम्रै रोन्जुक जिपी मध्ये 36 हाइड्रेन बनिसकेको कुरा आएको छ अनि जसमा चाहिँ 2 हाइड्रेनको चाहिँ म स्वयंले पनि निरीक्षण गरिसकेको छु अनि जहाँ चाहिँ एउटा हाइड्रेनमा चाहिँ त्यहाँ चाहिँ एउटा आफ्नो व्यक्तिगत पर्सनल पानी ल्याएर पनि जोडिएको देखियो भने अरू हाइड्रेनहरूमा चाहिँ आज विशेष गरेर पूर्ण रूपमा झार झोडीहरूले ढाकिसकेको मौसमले पनि त्यस कुरालाई देखिसकेको म तपाईँलाई जानकारी गराउँछु र यसको साथसाथमा म तपाईँलाई जति पनि हाइड्रेन बनिसकेको छ रोन्चोङ जिपी को वार्ड नम्बर 5 36 छ भन्ने कुरा सुन्नमा आएको छ अनि उक्त हाइड्रेन कसरी अनि कति बेला बनियो भन्ने कुरा पनि म तपाईँलाई केही समय अथवा बेलुकी पख म अवश्य देखाउनेछु। एक एकवटा हाइड्रेन म तपाईँलाई देखाउनेछु यो सठिक ढङ्ग भएको छ कि भएको छैन अनि यो हाइड्रेन मात्रै बनाउने काम हो कि पानी जोड्ने काम हो कि अनि यो जुन चाहिँ काम भइरहेको छ कति समयको निम्ति अथवा कति मियादभित्रमा चाहिँ कम्प्लिट गर्नुपर्ने हो यो कुरो पनि स्टेज बाई स्टेजको होला यो काम गर्नुपर्ने फेज बाई फेजको होला अनि यो विषयमा पनि निश्चय पनि म कन्ट्र्याक्टर साहबसँग भेटघाट गरेर म निश्चय पनि बातचित गर्नेछु। तर अहिले फिलहालमा भने चाहिँ एकजना व्यक्ति रिन्छेन दोर्जे भोटियाले भन्नुहुन्छ कहाँ हो यो भन्नुहुँदैछ र यो तपाईँलाई जानकारी गराउनु पर्दा चाहिँ यो चाहिँ मम्पू सिन्कुना प्लान्टेसन अन्तर्गत रोङचुङ जिपी भन्छ अनि रोङचुङ जिपीको पनि यो वार्ड नम्बर 2 चाहिँ अहिले कार्य भइरहेको छ अनि मैले चाहिँ यो देखाउनुको तात्पर्य चाहिँ अहिले यहाँ जुन चाहिँ सेन्ट्रल गभर्मेन्टबाट जुन चाहिँ एउटा प्रोजेक्ट आएको छ अति नै राम्रो कुरोहरू गाउँ समाजको निम्ति प्रत्येक घरमा पानी पुग्नु एकदमै राम्रो कुरो हो किनभने आगामी दिनहरूमा चाहिँ पानीको एकदमै क्राइसिसहरू भएर जानेछ अहिले पनि भइरहेको छ र जुन चाहिँ स्किम छ यो स्किमलाई चाहिँ सठिक ढङ्गमा युटिलाइज भएको होस् प्रयोगमा आएको होस् अनि प्रत्येक घरमा चाहिँ आज कल मात्रै जोडान होइन तर कलबाट पानी पनि आएको हुनुपर्छ भन्ने आज सबैको यो ध्येय अनि मकसद भएको हुनुपर्छ र कसैले पनि यहाँबाट मुनाफाको हिसाबमा कसैले पनि मलाई काम दिएन मैले काम पाउनुपर्छ भन्ने त्यस्तो किसिम सोच अनि विचार नराखेर चाहिँ गाउँमा आएको जुन चाहिँ एउटा प्रोजेक्ट छ यो प्रोजेक्टलाई चाहिँ सम्पूर्ण ग्रामवासी मिलेर चाहिँ यसको झगडा गर्नुपर्ने यो कुरोहरू देखिन्छ। ग्रामवासी बिचमा कुनै पनि किसिमको मनमुटाउ नभएको होस्, पक्ष विपक्ष भन्ने कुरा नआएको होस्, हामीलाई दिएन अरूलाई दियो भन्ने कुरा नआएको होस् किनभने यस्तै किसिमको आशंका पनि देखिरहेको छौँ अनि यस्तै किसिमको अवस्था पनि सिर्जना भइरहेको छ र हुनसक्छ बेलुकी मलाई केही ग्रामवासीहरूले म बातचित गर्छु हामी तपाईँसँग मिडिया समक्ष आएर यो विषयमा बातचित गर्छौँ भन्ने कुराहरू पनि गरिरहेको छ अनि युक्त कुरो पनि म तपाईँलाई बादमा देखाउनेछु र त्यसको साथसाथमा जति पनि हाइड्रेन बनिएको छ यो रोन्चुङ जिपीको वार्ड नम्बर 5 36 भन्ने सुन्नमा आएको छ त्यसको अवस्था कस्तो छ अनि उक्त कुरो पनि म तपाईँलाई देखाउनेछु र यस समय तपाईँले मम्पू सिन्कुना प्लान्टेसन अन्तर्गत रोङचोङ जिपीको वार्ड नम्बर 2 जहाँ चाहिँ जल जीवन मिसनको काम भइरहेको छ अनि जुन ठाउँमा चाहिँ अहिले निगरानी गर्ने विशेष व्यक्तिहरू हुनुपर्ने जसले चाहिँ आज यो कामलाई चाहिँ मूर्त रूप दिनको निम्ति खटिएका व्यक्ति हुनुपर्ने पदाधिकारी व्यक्तिहरू हुनुपर्ने जसको निगरानीमा चाहिँ
यति भाइ यतिको बनाउनु पर्छ, यो यस्तो सिस्टमले बनाउनु पर्छ, अनि यसको चाहिँ यस्तो किसिमले चाहिँ हामी माछमा चाहिँ डाइरेक्सन आएको छ, यो कुरो बुझेर चाहिँ गर्नु पर्ने हो। तर अहिले फिलहालमा जुन व्यक्ति यस ठाउँमा हुनुपर्ने अनि उक्त व्यक्तिलाई सोद्धाखेरि चाहिँ अहिले कहीँ कतै अन्य ठाउँमा छ भनेको सुन्नमा आएको छ। र तपाईँलाई यस समय म यसरी मम्पू सेन्कुना प्लान्टेसन अन्तर्गत रङचनजीवीको वार्ड नम्बर 2 को म तपाईँलाई देखाइरहेको छु। अनि यो जुन चाहिँ पानी यहाँको ट्याङ्की यहाँ बनिरहेको छ, अनि यो पानीको ट्याङ्की चाहिँ तपाईँको सिधा यो मुनि गाउँ छ, अनि यो गाउँ जसलाई चाहिँ सिमले धुरा भनिन्छ, अनि यो ग्रामवासीको निम्ति चाहिँ विशेष गरेर टार्गेट गरेर चाहिँ यहाँमाथि ट्याङ्की बनाउने कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँछु। यो मुनि जति पनि गाउँ छ, यो डाँडा छ, यो जुन चाहिँ जति पनि तपाईँले रुखहरू मसिना रुखहरू देखिराख्नु भएको छ, यो सबै सिन्कुनाको रुखहरू हो। अनि यसको केही तल कमसेकम पनि यहाँबाट हिँडेर गयो भने चाहिँ 2-3 मिनटको बादमा चाहिँ घरहरू भेट्न थाल्छ, अनि तल तपाईँले यहाँ घर पनि देखिराख्नु भएको छ। अनि यो चाहिँ सिमले गाउँ भन्छ, अनि यसै गाउँको निम्ति चाहिँ विशेष गरेर यहाँ ट्याङ्की बनाउने कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँछु। अनि त्यसको साथसाथमा चाहिँ यहाँ के पनि भएको छ भन्दा चाहिँ केही मानिसहरूको गुनासो पनि आएको छ, अनि त्यो के छ तथ्य बुझ्नको निम्ति पनि म तपाईँहरू माझमा यससँग आएको छु। र मैले कुनै पनि हालतमा यस विषयलाई नकारात्मक रूपमा टिक्का टिप्पणी गर्नको निम्ति होइन, तर जस्तो हिसाबले गाउँको विकासको निम्ति यो कार्य आएको छ, यसलाई एकदमै सही ढङ्गमा मूर्त रूप दिनको निम्ति एकदमै ठिक होस् भन्नको निम्ति, ताकि जुन योजना जुन स्किम अथवा जुन मिसन चाहिँ छ अनि यो मिसन चाहिँ सक्सेस भएको होस् भन्नको खातिर चाहिँ म यहाँ आएको, अनि कुनै पनि किसिमको लापरवाही काम नभएको होस् अनि त्यसको साथसाथमा चाहिँ ग्रामवासीमा पनि मनमुटाउ नभएको होस् भन्नको खातिर चाहिँ म यस समय तपाईँहरूलाई यो जुन चाहिँ जल जीवन मिसनको काम भइरहेको छ यहाँ ट्याङ्की बनाउने, अनि उक्त ठाउँमा आएर म तपाईँलाई यसको प्रत्यक्ष जानकारी म तपाईँलाई गरिरहेको छु। र धन्यवाद छ तपाईँहरू जतिजनाले लाइफमा जोडिराख्नु भएको छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यस विषयमा कस्तो किसिमले के कस्तो किसिमले पहल गर्नुपर्ने, अनि यस विषयमा पनि तपाईँले कमेन्ट गरेर मसँग सल्लाह तपाईँले दिन सक्नुहुन्छ, ताकि आएको हरेक जुन गभर्मेन्टको प्रोजेक्ट छ यसबाट हरेक जनताले आम मानिसले चाहिँ यसको उपभोग गर्न सकुन् भन्ने म तपाईँलाई यो कुरो बताउँदै म तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। र म अन्य हाइडन के कस्तो किसिमले बनिएको छ उक्त कुरोहरूलाई पनि म तपाईँलाई देखाउनेछु। धन्यवाद।